मिरिक नगरपालिका अंतर्गत वार्ड नंबर 3 थाना लाइन को शवदाह गृह परिसरलाई विशेष ध्यान दिन अनि सुरक्षा संवर्धन र संरक्षण गर्ने लक्ष्य लिएर सैनिटरी वेलफेयर एसोसिएशन गठन गरिएको छ भने आइतबार उक्त शवदाह परिसरमा एउटा सभा गरेर मिरिक नगरपालिका द्वारा निर्मित शवदाह स्थल तथा वरिपरि विकास कार्य गर्न अभियान शुरू गर्ने निर्णय गरिएको छ। शवदाह परिसरमा ड्रग्स खानेहरूले बिगार गरिरहेको अनि ड्रग्स खोरहरू जम्मा हुने गरेकोले उक्त ठाउँलाई ड्रग्स खोरहरूदेखि पनि बचाउन संगठनले अभियान नै छोड्ने भएका छन्। फुलबारीको निर्माण, मलामीहरूलाई बस्ने स्थल, चौथारा निर्माण लगायत क्षेत्रको सौन्दर्यकरण गर्न संगठनले पहल सुरु गर्ने पूजन घिसिङले बताएका छन्। हाम्रो क्षेत्रफलमा 3 शमशान घाट परेको छ, मेन परेको छ ठाना लाइन एरिया 3 वार्डमा, र साथै अलिकति तल गएर सामसिमे धारामा परेको छ, अलिकति केही तल गएर काली खोलामा परेको छ, र दिनदिनै दीर्घो दिन यसको अवस्था एकदम अचेत हेर्नै नसक्ने अवस्थामा पुग्न थालेको छ। र हामीले एउटा 3 वार्डवासी 6 समाजको व्यक्ति बसेर एउटा निष्कर्ष निकाल्यौँ। जुन निष्कर्ष थियो, यो गाडा डाँडा जुन मान्छेलाई अन्तिम संस्कारको रूपमा उहाँलाई यस मन्दिरमा निम्ताइन्थ्यो, निम्ताएको कारणमा हामीले जुन परिकारले यसलाई घिर्न अवस्थामा पाउँथ्यौँ, र हामीले अटुट प्रण गरेको छौँ, कसम खाएको छौँ, र भविष्यमा यसलाई पहाडको एउटा अचम्म लाग्दो 3 वार्ड मिरिकको अचम्म लाग्दो शमशान घाटको दृश्य एकदम सुन्दरीकरणमा देख्ने इच्छा लिएको छौँ। र सबैले यसमा आफ्नो आफ्नो विचार राखेर यसको सोच अगाडि बढाएको छ, र सम्पूर्ण मिरिकवासी थर्बु एलडी निङ्गाले सौरिनी कृष्णनगर भानुटोल जति पनि जहाँ जहाँका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई मेरो निवेदन छ, किनभनेदेखि सबै 5-6 टाइल्सको घर बनाएर मात्रै हुँदैन, त्यो घर त केही दिनको लागि हाम्रो चौतारा मात्रै हो, केही दिनको लागि ओढ्न किनेको छाता मात्रै हो, अरिजिनल सदा दिनको लागि जुन घर छ यो घर चाहिँ यो डाँडा डाँडामा छ, र उहाँहरूले पनि आफ्नो स्वच्छ विचार राखेर हामीलाई पछिबाट कुनै परेको खण्डमा सम्पूर्ण मन ध्यान दिलको साथमा सेवा दिने हामीले आशा राखेको छौँ। र सबै मिरिकवासीलाई मेरो धन्यवाद छ, किनभनेदेखि भविष्यकालमा अझै गएर यसलाई ठुलो निर्माणको अवस्थामा हामीले ल्याउनु परेको छ, र सरकारी जुन सरकारी डिपार्टमेन्टहरूबाट जुन जुन परिकारको सहुलियतहरू हामीले पाउन सक्छौँ त्यो हामी अवश्य खोज्नेछौँ, र हर मिरिकवासीको लागि यो एउटा सुन्दर शाहजहाँले बनाएको ताजमहलको रूपमा यसलाई ल्याउनु प्रयास गर्नेछौँ। र 3 वासीलाई मुरीमुरी धन्यवाद दिँदै र प्रेसको भाइलाई पनि धन्यवाद दिँदै आज आइतबार एउटा क्रिसमसको क्रिस्चियनहरूको राम्रो एउटा दिन पनि हो, र यसलाई मुरीमुरी धन्यवाद दिँदै आजको यो प्रेस विज्ञप्ति म यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। थाना लाइन स्टेट डारक डाँडा, यहाँ हाम्रो पुर्खौँदेखि यहाँ दफन गरेर आएको छ, हाम्रो पार्थिव शरीरहरू अग्निदाह गरेर आएको छ, र मानव जीवनको यो जन्मपछि मृत्यु कटु सत्य छ, यसले गर्दाखेरि यो जग्गा हामी अन्तिम दिनमा यहाँ आउनु पर्दाखेरि यसको हालत दिनदिनै झिर्न अवस्था हुँदाखेरि हामी थाना लाइन निवासी सम्पूर्ण यहाँ 3 वार्डको सबैजना मिलेर यसलाई संरक्षण गर्ने हेतु एउटा विचार लिएर हामीले एउटा कमिटी गठन गरेको छौँ। मिरिक सेनेटराइजी
सैनिटरी वेलफेयर एसोसिएशन नामकरण गरेर यसलाई हामीले यसको संरक्षण गर्ने विषयमा जोडतोड गर्दै छौं र भनौं भने देखि यहाँनिर दिनु त नगरपालिकाले कतिवटा चीज दिएको रहेछ तर भत्ताभुङ यसको गार्ड यसलाई के रे संरक्षण नभएर ध्यान दिने मानिस नभएर यसको बिहालत हुँदै दिन प्रतिदिन नाजुक स्थिति हुँदै जाँदाखेरि हामीले एउटा जमर्को कसेको छौँ कि मिरिकवासी सम्पूर्ण मिरिकवासीलाई आह्वान गर्छौँ कि यो चिजलाई हाम्रो यो पुर्खौले साँचेर राखेको यो एउटा सित्थैमा हिरासतमा पाएको यो के रे भूमि हो यो भूमिलाई जगेरा गर्नु हामी मानव जातिको परम कर्तव्य हुन्छ र हामीले यसलाई कम्बर कसेको छौँ र सम्पूर्ण मिरिकवासीलाई आह्वान गर्छौँ कि यसमा सबैले नै सहयोग गरोस् सबैले नै यसलाई निगरानी राखोस् हाम्रो मात्रै नभएर सम्पूर्ण मिरिकवासीको यो एउटा अनमोल सम्पत्ति हुनु गएको छ यो अहिले सम्पूर्ण यो जमिन चारैतिर लुछिएर अहिले यसमा 191 फिट लम्बाइ 104 फिट चौडाइ मात्र बाँचेको छ यति पनि हामीले ध्यान दिएनौँ भने बिस्तारै यो विलीन हुने अवस्थामा छ यसलाई हामीले गम्भीर रूपले सोचेर यसको निर्माण गर्ने प्लानमा छौँ अगाडिपट्टि एउटा मजबुत गेटहरू भयो चारैतर्फ के अरे यो फेन्सिङहरू भयो अझै एउटा यो जुन चाहिँ पार्थिव शरीर अग्निदाह संस्कार गर्ने एउटा घर निर्माण गर्ने भयो अनि यो अगाडिपट्टि जुन चाहिँ किचनहरू यहाँनिर घर घरबाट दुःखसँगले फ्लासमा हटकेसमा बोकेर सामानहरू ल्याउँछ यहीँनिर बनाउने सब कुछ गर्ने विचार छ पानी हाम्रो यहाँ थानालाइन निवासी कुमार टेकेको छ त्यसको पश्चात यहाँनिर हामीलाई स्त्री जातिलाई चारवटा जस्तो टोयलेट पुरुष जातिलाई चारवटा जस्तो टोयलेट त्यसको पश्चात यमुनी तल्लोपट्टि 191 फुट लम्बाइमा 12 फुट चौडाइमा पार्थिव शरीर दफन गर्ने जग्गा निर्माण गर्ने साथै यो रहेको जग्गाहरूमा गार्डनहरू निर्माण गर्ने चौथाराहरू राख्ने अनि मानिसलाई आएर यहाँनिर आउँदा पनि मरेको जुन चाहिँ पार्थिव शरीर यहाँ अर्थीमा आउँदा पनि उसले पनि एउटा आत्माले भनोस् कि कति राम्रो सुन्दर जग्गामा म आउनु पाएँ भनेर ऊ पनि खुसी हुँदै यो संसारबाट बिदा हुने हामीले एउटा आशा राखेको छौँ।